नमस्कार, शुभ बिहानी। म याङजोमको यहाँहरू सम्पूर्णलाई आज म तपाईहरूलाई हामी मानवीय जीवनमा मानसिक रूपमा स्वस्थ रहन एकदमै अति आवश्यक हो र मानसिक रूपमा स्वस्थ रहनको लागि हामीले के कुरा अपनाउनु पर्छ भन्ने विषयमा यहाँहरूलाई जानकारी दिन गइरहेकी छु। सुन्नु होला है त ध्यान दिएर। मानसिक रूपमा कसरी स्वस्थ बन्ने? मानसिक समस्या त आइपर्छ हामीलाई। कहिले जिन्दगीको लामो यात्रामा सुख हुन्छ, दुःख हुन्छ। सुखमा त हामीलाई मानसिक समस्या नपर्ला, दुःखमा भने अवश्य पनि हामी मानसिक रूपमा अलिक अस्वस्थ भएको महसुस गर्दछौँ। तर मानसिक रूपमा अस्वस्थ हुनु आफ्नो शरीरको लागि अति नै घातक रहेको कारणले गर्दा तपाईहरू मानसिक स्वास्थ्य कसरी रहने भन्ने विषयमा मैले केही जानकारीहरू लिएको छु र आज यस भिडियो मार्फत तपाईहरूलाई अडियो मार्फत तपाईहरूलाई भन्न गइरहेकी छु। मानसिक रूपमा कसरी स्वस्थ बन्ने? पहिलो कुरा, अनावश्यक कुरामा एकोरो गहिरो सोचाइमा नपर्नुहोस्। कहिलेकाहीँ कुनै घटना, परिस्थिति तथा बाध्यतापछि हाम्रो मन भौतारिन सक्छ। यस्तो अवस्थामा मन एउटै कुरामा घुमाइरहनु हुँदैन, बरु मन परिवर्तन गर्नुपर्छ। कुनै नराम्रो अनुभव मनमा लिइरहँदा त्यसले हाम्रो मस्तिष्कमा समेत असर पुर्याउँछ। शरीर तात्छ, मुटुको धड्कन बढ्छ र छटपटी हुन्छ। त्यसैले अनावश्यक कुरामा एकोरो गहिरो सोचाइ भने राख्नु हुँदैन। त्यसै गरी अर्को रहेको छ, अर्काको उपलब्धिलाई सजिलै ग्रहण गर्नुहोस् र खुसी हुनुहोस्। हामी हाम्रो प्रगति चाहन्छौँ, यो राम्रो पक्ष हो, तर हामीमा केही गलत धारणा पनि रहन सक्छ। अर्काले प्रगति गर्दा आफूलाई नकारात्मक मूल्याङ्कन गर्ने यो असाध्यै नराम्रो बानी र संकीर्ण सोचै हो। त्यसैले मनलाई ठुलो पार्नुहोस्, संकीर्ण पार्नु हुँदैन। हरेक अरूको सफलतालाई तपाईले पनि आफ्नो सफलता सम्झेर स्वीकार्नुहोस्। धेरै मानिस यस्ता समस्याबाट पिरोलिएका हुन सक्छन् जसले मनमा अशान्त फैलन्छ, हामीलाई मनोरोगी लाग्न पनि सक्छ। प्रगतिशील सच्चा सोचाइमा बाँचौँ र बचाउको भावना मनमा जागेको हुनुपर्छ। आफूभन्दा सानालाई कसरी सहयोग गर्ने भन्ने सोच हामीमा हुनुपर्छ र आफू सरहका मानिसको प्रगतिमा साथ दिनुपर्छ। आफूलाई अवमूल्यन गर्ने चाहिँ पटक्कै होइन। त्यसै गरी पुराना रूढिवादी कुरामा पनि विश्वास नगर्नुहोस्। हाम्रो समाजमा बाटो हिँड्दा बिरालोले बाटो काट्यो वा रित्तो गाग्री देखियो भने अशुभ हुन्छ भन्ने जस्ता पूर्णतः अवैज्ञानिक गलत विश्वास छ। हेर्नुहोस् है, यो धेरै जसो अहिले पनि हामी सोचिरहेका छौँ। कुनै शुभ काममा निस्कँदा त्यहाँ बिरालोले बाटो काटेको थियो, रित्तो गाग्री देखियो भनेर हामी जो आइरहेको छ बिचारा बिरालोलाई पनि हामी सराप्ने गर्छौँ। जसले रित्तो गाग्रो लिएर आएको हुन्छ उसलाई पनि हामी नराम्रो सोच्ने गर्छौँ। त्यो पटक्कै नगर्नु होला। यो चाहिँ भने अवैज्ञानिक गलत विश्वास यो कारणले छ कि यस्ता वस्तु वा घटनामा मन बैचेन बनाउनु पटक्कै हुँदैन। यी रूढिवादी कुरामा कति पनि सत्यता छैन भन्ने सोचेर मन ढुक्क बनाउनु पर्छ। राशिफल हेराउने, भूत प्रेत बोक्सीको युगको अन्त्य भइसक्यो। त्यसैले यस्ता कुरामा चिन्ता लिएर समय बर्बाद गर्नु हुँदैन, बरु सफा पानी पिउने, ताजा खानेकुरा खाने गर्नुपर्छ। राति बाटोमा हिँड्दा भूत लाग्छ भन्दै मन डराएर ढुङ्गोदेखि तर्सेर पनि मानिस बिरामी हुन्छ, मनोरोग लाग्न पुग्छ। त्यसैले पुराना गलत चलन चल्ती र मान्यतालाई हटाउनु पर्छ। कसैलाई बोक्सी भनेर कुट्ने गरिन्छ, जुन 100% झुटो कुरा हो। त्यसैले हाम्रो गाउँ घरमा पनि आधुनिक चेतना जगाउनु आवश्यक छ। मरेको मानिसको आत्मा मनमा आउँछ भन्ने वा मरेको मानिसले दुःख दिएको भन्ने जस्ता गलत विश्वास छ, जुन सरासर झुटो साबित भएका छन्। यसमा विश्वास गर्नु हुँदैन। यस्ता कुरामा मनमा लगाउँदा अशान्ति हुन्छ र मनोरोग लाग्छ। त्यसै गरी अर्को रहेको छ, हरेक काममा खुसी, सुखी तथा सन्तुष्टि बन्नुहोस्। दैनिक जीवनमा काम गर्दै जाँदा कहिले सफल भइन्छ त कहिले असफल भएका कारण हताश हुनु हुँदैन, बरु असफलताबाट कारण पत्ता लगाएर फेरि सफलताको बाटोमा अगाडि बढ्नुपर्छ। कदापि निराश हुनु हुँदैन, अरूसँग पनि सरसल्लाह लिनुपर्छ। कहिलेकाहीँ हाम्रा अगाडि समस्या तेर्सिएर बसेका हुन्छन्। यस्तो अवस्थामा आत्तिनु भने कहिले हुँदैन। कतिपय समस्या आफै पनि समाधान भएर जान्छन्। 3-4 महिनापछि आउने समस्यालाई लिएर अहिलेदेखि नै चिन्तित हुनु हुँदैन, बरु आइपरेका वा सम्भावित समस्या समाधानको योजना बनाएर यो पछि यो गर्छु भनी अघि बढ्नुपर्छ।
कतिपय मिडियाले राम्रा कुराहरूलाई पर्दा पछाडि राखेर नराम्रा कुराहरू प्रचार गर्छन्, जसले गर्दा सर्वसाधारणमा बिग्रियो, भत्कियो, बेकार छ जस्ता भावना आउन सक्छ। तर वास्तविकता त्यस्तो हुँदैन। त्यसैले धेरै रेडियो, टेलिभिजन, समाचार तथा डरलाग्दा दृश्य पनि हेर्नु हुँदैन। जे छ त्यसमा सन्तुष्ट बन्नुहोस्, तर मेहनत गर्न नछोड्नुहोस्। धेरै मानिस आफू कहाँबाट आएको हुँ भन्ने पनि बिर्सन्छन्, विगतलाई बिर्सन्छन्, वर्तमानमा सन्तोष लिन चाहँदैनन्। उनीहरू समय पार गर्दै जाँदा ठूलो उन्नति भएको पनि बिर्सन्छन्, सधैँ असन्तोष राख्छन्, परिणामस्वरूप सधैँ दुखी भइरहन्छन्। विगतमा आफू कुन अवस्थामा थिए, अहिले कुन अवस्थामा आइपुगे भनेर मूल्यवान गर्नुपर्ने हुन्छ। धेरै जसो मानिस ठूलो प्रगति गर्दा पनि क्षणिक आनन्द लिन्छन्, त्यसैले मनमा सन्तोष भएको हुँदैन। त्यसैले हामीले सन्तोष लिन सक्नुपर्छ। मैले यो अवधिमा यति गरेँ, भगवानले मलाई यसरी पुर्याएका छन् भनेर सन्तुष्ट हुनुपर्छ, तर मेहनत गर्न भने छाड्नु हुँदैन। पुराना असफलतालाई केलाउँदै लक्ष्यमा पुग्नुपर्छ। त्यसै गरी अर्को रहेको छ लागु पदार्थ तथा दुर्व्यसनबाट टाढा रहनुहोस्। कतिपय मानिसको रक्सी पिउने बानी हुन्छ। बिस्तारै यी मानिस बिहानैदेखि रक्सी लिने र दिनदिनै मात्रा बढाउँदै जान थाल्छन्। अनि रक्सीको मातमा झगडा गर्ने, श्रीमतीसँग शङ्का गर्ने, कहिलेकाहीँ डराउने, घरबाट भाग्ने, छारे रोग जस्तै गरी ढल्ने गर्छन्। त्यस्तै कतिपय मानिस लागु औषध दुर्व्यसनीमा फस्छन्, जसले गर्दा दैनिक 2-4 हजार रकम यसमा खर्च गर्न पुग्छन्, साथै अनैतिक काम पनि गर्न बाध्य हुन्छन्। यस्ता मानिस एड्स तथा हेपाटाइटिस बी जस्ता रोगबाट पनि ग्रस्त हुन्छन्। सुई साटासाट गर्ने, छाडा यौन सम्पर्क गर्ने, ड्रग्सका लागि रकम जुटाउन चोरी पनि गर्ने गर्छन्। त्यसैले यस्ता वस्तुबाट सधैँ टाढा रहनुपर्छ। लागु पदार्थको सेवन तथा दुर्व्यसनीको कारण अन्य मानसिक रोग लाग्ने सम्भावना भएकाले यी वस्तुबाट सधैँ टाढा रहनुहोस्। दैनिक जीवनमा स्वस्थ प्रतिस्पर्धा गर्नुहोस्। समाजमा ठुलाले सानालाई हेप्ने, आफू मात्र समाजमा प्रतिष्ठित बन्न खोज्ने, अर्कालाई हेप्ने, अर्कालाई उचित व्यवस्था मिल्नबाट अवरोध गर्ने पनि पाइन्छ, जुन अपराधिक मानिन्छ। यस्तो वातावरणको सधैँ अन्त्य गर्नुपर्छ। समाजमा स्वस्थ प्रतिस्पर्धा भएमा सबै मानिसलाई उत्तिकै क्षमता विकास गर्न सहयोग मिल्छ। कसैलाई डर हुँदैन, सबैको कल्याण हुन्छ। यस्तो वातावरण बनाउनु समाज तथा राष्ट्रको कर्तव्य पनि हो। अनि नैतिकवान नबन्नुहोस्, अरूबाट पनि त्यस्तो आशा नगर्नुहोस्। नैतिकवान बन्नु राम्रो कुरा हो र बन्नु पनि पर्छ, तर राम्रै कुरामा पनि जब अति गरिन्छ त्यो प्रत्युत्पादक बन्न जान्छ। समाजमा कोही मानिस अति नै नैतिकवान हुन्छन्। यस्ता मानिस हरेक काममा अति नै सचेत हुन्छन्, अरूलाई कुनै प्रकारको मर्का नपरोस् भनी हरेक क्षण ध्यान पुर्याउँछन्। तर समाज त्यस्तो छैन, जसका कारण यस्ता मानिसले समाजबाट धोका पाउँछन्, मन पनि दुखाउन पुग्छन्, उनीहरूलाई मनोरोग लाग्न पुग्छ। त्यसैले हामी केही हदसम्म तल हुनुपर्ने हुन्छ, न कि हरेक कुरामा अत्यन्तै ठिकसँग चल्नु पर्दछ। अर्थात् मानिस र परिवेश अनुसार नै आफूलाई ढाल्नुपर्ने हुन्छ। केही मानिसलाई आफूले गरेको बाहेक अरूले गरेको काममा चित्त बुझ्दैन। त्यसैले यस्ता मानिस अरूले गरेको काम सच्याउने गर्छन्। जस्तै कोठा सफा गरेको मन नपर्ने, आफैले सफा गर्नुपर्ने। यस्तो हुँदा दैनिक जीवनमा अप्ठ्यारो महसुस हुन्छ। त्यसैले केही हदसम्म अर्काले गरेको कामलाई पनि उचित स्थान दिनुपर्छ। समाजमा अति नैतिकवान भई बाँच्न गाह्रो छ। त्यसैले आफू पनि परिवर्तन हुनुपर्छ, समाज अनुसार पनि चल्नुपर्छ। मनका कुरा अरूलाई भन्ने बानी गर्नुहोस्। हामीमा ठुलो समस्या आउँदा पनि अरूलाई नभन्ने बानी हुन्छ, जसमा मनमा अशान्ति फैलिन्छ। हावा भरिएको प्रेसर कुकर चाहिँ विस्फोट हुने वा अचानक सिटी लागेर ठुलो हलचल भए जस्तै हामीमा पनि हलचल हुन सक्छ। काम नबन्दा हात खुट्टा नचल्ने भई हामी बिरामी पर्छौँ। त्यसैले मन गुम्सिएर रहेको कुराले पनि आफूलाई तनाव बढाउँछ। त्यस्ता कुरा आफ्नो मन खाने मानिससित भन्नुपर्छ। आफ्नो मनको वेदना अरूलाई व्यक्त गर्दा मन शान्त हुन जान्छ। रोगसित आत्तिने र अनावश्यक चिन्ता लिने नगर्नुहोस्। पहिले मानसिक रोग भनिन्थ्यो, तर अहिले मनोरोग भन्ने गरिन्छ। मनोरोग भनेको अति सामान्य टेन्सन हुनेदेखि कडा रोग सिर्जोफोनियासम्म पर्छ। त्यसैले अति सामान्य रोगदेखि कडा रोगसम्मका बिरामी यसमा पर्छन्। डिप्रेसन रोग लागेका बिरामीमा यस्तै चिन्ता हुन्छ कि मेरो दिमाग नै आउट हुन्छ, तर त्यस्तो हुँदैन। त्यसैले आत्तिनु हुँदैन। सामान्य मनोरोग लागेका बिरामीले अनावश्यक चिन्ता भने लिनु हुँदैन।
यहाँहरूलाई धेरै धेरै धन्यवाद। मैले पनि यो टिप्सहरू, यो भनाइहरू मैले लिएकी छु। महान भनाइहरू भनेर चाहिँ यो इन्टरनेटमा मैले पाएँ र सायद यसको मैले भिडियोको अनुमति चाहिँ मैले लिएको छैन। तर दैनिक जीवनमा यी कुराहरूले हामीलाई अपनायौँ भने हामी मानसिक स्वास्थ्य रहन सदैव सक्छौँ। एकदमै ध्यान दिनुपर्ने कुराहरू छ र यसले यी भनाइहरूले हामीलाई सधैँ सुखी र खुसी पनि बनाउँछ। तर अन्त्यमा म भन्न चाहन्छु, भनिन्छ नि एउटा भनाइ मैले सुनेकी थिएँ, भगवानलाई प्रार्थना गर्ने बेलामा भगवानले सारा चिज दिनुहुन्छ, जस्तै गरेर यस्तो मनदेखि प्रार्थना गर्नुहोस् रे। तर प्रार्थना गरिसके पछाडि सारा काम यसरी मर्ने गरी गर्नुहोस् कि मेहनत गर्नुहोस् कि निरन्तरता दिनुहोस् कि भगवानले प्रार्थना दिइसक्नु भएको छ, अब म यसरी काम गर्नुपर्छ, यसरी काम गर्नुपर्छ भनेर आफ्नो मेहनतलाई चाहिँ निरन्तरता दिनुहोस् रे। त्यस पछाडि अवश्य पनि सफलता मिल्छ भनेर सुनेकी थिएँ। धेरै धन्यवाद। यहाँहरूलाई यो कस्तो लाग्यो? यदि राम्रो लागेमा तपाईँहरूले सेयर गर्न सक्नुहुनेछ है त। हस्, धन्यवाद।